आफ्नो सपनाहरूलाई आकाशभन्दा माथि पुर्याउन उडेको तिम्रो आँखामा डर थिएन। थियो त केवल देशको नाम। तर एक दिन, अनि त्यो आज एक दिन, त्यो हिउँले बाटो छेकिदिएको छ, हावाले सास चोरेको छ, अनि हिमालले आफ्नो काखमा तिमीलाई शान्त बनाएको छ। सायद घरमा अझै पनि तिम्रो बाटो कुर्ने आँखाहरू खुल्लै होला, जसले भनिरहेको छ ऊ फर्किन्छ भनेर। खै कसरी भनौँ, त्यो हिउँ जस्तै बिस्तार पग्लिँदै गयो तिमी। कति निर्दयी रहेछौ नियति, जसले शिखर देखायो तर फर्किने बाटो देखाएन। हिमाल उस्तै उभिएको छ, तर एउटा साहसी मुटु आज सधैँको लागि मौनतामा निधाएको छ। तिमी हारेर गएको होइन, तिमी त साहसको परिभाषा लेखेर गएको हौ। तिम्रो पाइलाले टेकेको हिउँ एक दिन पग्लिन्छ होला, तर तिम्रो सङ्घर्षको कथाहरू कहिले पग्लिने छैन। तिम्रो नाम अब त्यो ढुङ्गामा होइन, नेपालीको हृदयमा लेखिनेछ। आज हिमाललाई हेर्दा शिखरभन्दा बढी तिम्रो सम्झनाहरू देखिन्छ। तिमी शान्त भनेर निधाऊ। तिमीले अधुरो छोडेको सपना हजारौँ युवाहरूको साहस भनेर बाँच्नेछन्। किनकि मान्छेहरू मर्दैनन्, उनीहरू इतिहास बन्छन्। अनि केही यात्राहरू कहिले सकिँदैन, उनीहरू प्रेरणा बनेर हमेसा सबैको मनमा जीवित रहन्छन्। आज तिमी त्यही इतिहास बनेको छौ, केवल देशको नाम। तर एक दिन, अनि त्यो आज एक दिन, त्यो हिउँले बाटो छेकिदिएको छ, हावाले सास चोरेको छ, अनि हिमालले आफ्नो काखमा तिमीलाई शान्त बनाएको छ। सायद घरमा अझै पनि तिम्रो बाटो कुर्ने आँखाहरू खुल्लै होला, जसले भनिरहेको छ ऊ फर्किन्छ भनेर। खै कसरी भनौँ, त्यो हिउँ जस्तै बिस्तार पग्लिँदै गयो तिमी। कति निर्दयी रहेछौ नियति, जसले शिखर देखायो तर फर्किने बाटो देखाएन। हिमाल उस्तै उभिएको छ, तर एउटा साहसी मुटु आज सधैँको लागि मौनतामा निधाएको छ। तिमी हारेर गएको होइन, तिमी त साहसको परिभाषा लेखेर गएको हौ। तिम्रो पाइलाले टेकेको हिउँ एक दिन पग्लिन्छ होला, तर तिम्रो सङ्घर्षको कथाहरू कहिले पग्लिने छैन। तिम्रो नाम अब त्यो ढुङ्गामा होइन, नेपालीको हृदयमा लेखिनेछ। आज हिमाललाई हेर्दा शिखरभन्दा बढी तिम्रो सम्झनाहरू देखिन्छ। तिमी शान्त भनेर निधाऊ। तिमीले अधुरो छोडेको सपना हजारौँ युवाहरूको साहस भनेर बाँच्नेछन्। किनकि मान्छेहरू मर्दैनन्, उनीहरू इतिहास बन्छन्। अनि केही यात्राहरू कहिले सकिँदैन, उनीहरू प्रेरणा बनेर हमेसा सबैको मनमा जीवित रहन्छन्। आज तिमी त्यही इतिहास बनेको छौ।